स्पाइनल मस्कुलर एट्रोफी कस्तो खालको समस्या हो भनेर धेरैले फेसबुक र टिकटकमा सुन्नु भएको थियो। आज स्पाइनल मस्कुलर एट्रोफी एसएमए टाइप 1 कसरी हुन्छ र उपचार विधि कस्तो हुन्छ भन्ने बारेमा सरल भाषामा बुझाउने प्रयास गर्नेछु। हामीले बोल्दा, खाएको, निल्दा, टाउको चलाउँदा, हातखुट्टा चलाउँदा, उठ्दा दिमागबाट सङ्केतहरू घाँटी र ढाड हुँदै तल ओर्लिएको हुन्छ। सोही सङ्केतले मांसपेशी खुम्चिने अर्थात् कन्ट्र्याक्ट हुने र लच्किने अर्थात् रिल्याक्स हुने गर्छ। यदि यो सङ्केत प्रणालीमा गडबड हो भने मांसपेशीहरू प्रयोगमा आउँदैनन् र लुलाउँदै जान्छन्, सुक्दै जान्छन्। स्पाइनल मस्कुलर एट्रोफी टाइप 1 जन्मिएको केही महिनादेखि शरीर बिस्तारै चल्न छोडे पनि दिमागमा कुनै असर हुँदैन। के भइरहेको छ भनेर दिमागलाई पुरै थाहा हुन्छ, तर बोल्न, निल्न, राम्रोसँग सास फेर्न र हातखुट्टा शरीर चलाउन नसक्ने अवस्था हुन्छ। समस्या बढ्दै जाँदा सास फेर्न सजिलो बनाउन घाँटीमा पुवाल पारेर पाइप राख्नुपर्ने हुन्छ। खाना खुवाउन नाकबाट नली छिराउनु पर्ने हुन्छ। समस्या कसरी सुरु हुन्छ? स्पाइनल मस्कुलर एट्रोफीमा जब हात उठाउने वा शरीर चलाउने सङ्केत दिमागबाट तल ओर्लन्छ, तब उक्त सङ्केत ढाड हुँदै मांसपेशीतर्फ जानुपर्नेमा ढाडको कोष मोटर न्युरोनमा एक किसिमको प्रोटिनको कमीले गर्दा यो कोषले सङ्केत अगाडि बढाउन सक्दैन। सङ्केत नगएपछि मांसपेशी काम गर्दैन। यसरी प्रयोगमा नआएपछि मांसपेशी सुक्दै जान्छ, लुलो हुँदै जान्छ। स्पाइनल मस्कुलर एट्रोफी 4 किसिमको हुने गर्छ। जन्मिएको केही महिनामै लक्षण सुरु हुनेलाई टाइप 1 अर्थात् स्पाइनल मस्कुलर एट्रोफी टाइप 1 भनिन्छ। यो सबैभन्दा खतरनाक मानिन्छ। धेरैको जन्मिएको 2-3 महिनामै मृत्यु भइसक्छ र प्रायःको पहिलो 2 सालमै मृत्यु हुन्छ। अन्य टाइपको स्पाइनल मस्कुलर एट्रोफी अलि ढिलो लक्षण देखिने र ढिलो असर हुँदै जाने गर्छ। खुसीको कुरा, अहिले आएको नयाँ जिन थेरापीले एक डोज औषधिले यदि समयमै दिन सकियो भने स्पाइनल मस्कुलर एट्रोफी टाइप 1 समस्याको धेरै हदसम्म हल गर्न सकिन्छ। अर्थात् लक्षण देखिएको पहिलो 1-2 महिनामै औषधि दिन सकियो भने पुनः हिँड्ने बनाउन सकिन्छ वा कम्तीमा आफै खाने र शरीर चलाउने बनाउन सकिन्छ। औषधिले कसरी काम गर्छ? याद गर्नुहोस्, स्पाइनल मस्कुलर एट्रोफी भनेको ढाडको मोटर नर्भमा वा ढाडको कोषमा एक किसिमको प्रोटिन नभएको कारण, कोष मर्दै गएर सङ्केत प्रणालीमा गडबड भएको कारण शरीर नचल्ने अवस्थामा पुग्ने हुन्छ। हाम्रो शरीरले धेरै किसिमका प्रोटिन बनाएको हुन्छ र ती सबैको आआफ्नै भूमिका हुन्छ। कोषमा कस्तो प्रोटिन निर्माण गर्ने भन्ने कुरा जिनले निर्धारण गरेको हुन्छ। शरीरको कोषको क्रोमोसोमको डिएनएमा भएको कुनै एक जिनमा खराबी भइदियो वा बाबुआमाबाट नै खराब जिन ट्रान्सफर भयो भने त्यस जिनले निर्माण गर्नुपर्ने प्रोटिन उत्पादन गर्दैन वा खराब प्रोटिन उत्पादन गरिदिन्छ। यही कारण पनि शरीरको अङ्गहरू असामान्य खालको भएर जन्मिने बच्चाहरू हुन्छन् वा पछि गएर समयभन्दा अघि नै अङ्गहरूले काम गर्न छोड्छन्। स्पाइनल मस्कुलर एट्रोफीको केसमा सर्भाइभल मोटर न्युरोन एसएमएम टाइप 1 नामक जिन कि खराब भइदिन्छ कि जिन नै भइदिँदैन, मिसिङ हुन्छ। यसको समाधानको लागि स्वस्थ सर्भाइभल मोटर न्युरोन एसएमएम टाइप 1 नामक जिन भाइरसमा राखिन्छ र उक्त भाइरस शरीरमा छिराइन्छ। यो भाइरसले शरीरमा कुनै हानि गर्न सक्दैन। भाइरस गएर शरीरभर र खास गरी ढाडको सबै मोटर नर्भ कोषभित्र छिर्छ, उक्त भाइरसबाट जिन निस्कन्छ र कमी भएको जिन पूर्ति गरिदिन्छ। त्यस लगत्तै चाहिने प्रोटिन उत्पादन बन्न थाल्छ अनि सङ्केत प्रणालीले काम गर्न सुरु गर्छ। मर्ने अवस्थामा पुगेर कोषहरू पनि जोगिन्छन्। बिस्तारै हात खुट्टा चलाउन, खानेकुरा निल्न, हाँस्न र उस्तै गरी हिँडुल गर्न पनि सकिने हुन्छ। यस्तो जिन थेरापी उपचार विधिलाई आजको मितिमा करिब 24-25 करोड नेपाली रुपियाँ लाग्छ, ट्राभल कस्ट, बसाई र अन्य खर्च बाहेक। बच्चाको उमेर 2 वर्षसम्म मात्र यो उपचार अप्रुभ भएको छ। जति दिन ढिलो भयो उति नै उपचारको इफेक्ट कम हुन सक्छ।
भर्खर जन्मेको बच्चामा यस्तो स्पाइनल मस्कुलर एट्रोफी समस्या छ छैन भन्ने जिन टेस्ट गर्न मिल्छ। बाबुआमाले यस्तो खाले जिन सन्तानमा सार्न सक्ने सम्भावना छ छैन भन्ने पनि जिन टेस्ट गर्न मिल्छ, तर सबै ठाउँमा सबै देशमा उपलब्ध नहुन सक्छ। प्रत्येक 10,000 बच्चा जन्मदा एकजनालाई यस्तो समस्या हुने गर्छ सरदरमा। प्रत्येक 54 जना मानिसमा एकजनामा यस्तो समस्या दिने खालको बिग्रिएको जिन हुने गर्छ। आफूलाई असर नभए पनि उनीहरूको सन्तानमा असर पर्न सक्ने सम्भावना रहन्छ। स्पाइनल मस्कुलर एट्रोफी टाइप 1 सानै उमेरमा असर गर्ने हुँदा अधिकांशको जन्मिएको 2-3 महिनादेखि 6 महिनासम्म मृत्यु हुने हुँदा नेपालको केसमा कति बच्चालाई यही स्पाइनल मस्कुलर एट्रोफी टाइप 1 कारणले मरेको हो भन्ने पनि थाहा हुँदैन बाबुआमालाई। जिनमै खराबी हुने हुँदा यसलाई प्रिभेन्ट गर्न सकिँदैन, पहिल्यै रोक्न सकिँदैन। हुन्छ होला, यो चाहिँ नानुको बर्थमार्क हो है, सानैदेखि नै यस्तै थियो। श्रुति, यो बर्थमार्क हो, सानैदेखि नै यस्तै थियो है नानुको। विजय कर्मचारी, थ्याङ्क यू। अझै हजुरहरूले धेरै सपोर्ट गरिदिनु होला है। त्यही हो, अब 25 करोड त धेरै नै छ होइन, त्यही पनि सबै मिलेर हेल्प गऱ्यो भने पोसिबल छ। र टाउकोमा के भएको रबिना? टाउकोमा ए बर्थमार्क हो भाइ, यस्तै हो सानैदेखि नै बाई बर्थ है। विनिता, थ्याङ्क यू। कल्पना दिदी, नमस्ते, लभ यु नानु। नानुको म आज देखाइदिन्छु है हजुरहरूलाई। नानुलाई चाहिँ हेड कन्ट्रोल गर्न सक्दैन है, यसरी हेर्नु हजुरले नै हेर्न सक्नुहुन्छ है। हेड कन्ट्रोल गर्न सक्दैन अनि उसलाई सपोर्ट चाहिन्छ है बस्नलाई पनि, प्लस उभिन पनि सक्दैन है। यसरी एकदम पुरा हाइपोटोनिक छ, एकदम है, एकदम ललाक लुलुक छ। अब त्यसको यसको ट्रिटमेन्टको लागि हजुरहरूले एकदम हजुरहरूले सबैले ट्राई गरिदिनु है, मेरो छोरीलाई चाहिँ जसरी भए पनि बचाइदिनु। अब त्यही हो, पैसा धेरै छ तर इम्पोसिबल पनि छैन। हजुरहरूको सपोर्ट भयो भने होइन, अब नेपाल बाहिर हजुरहरूले सबैलाई सेयर गरिदिनु होला, अनि त्यसले गर्दा मेरो छोरी चाहिँ छिटोभन्दा छिटो सन्चो हुन्छ। त्यही भन्छ नि, अब थोरै थोरै पानी गरेर घैटो भरिन्छ भन्छ नि, त्यस्तै हो। हजुरहरूले सबैले थोरै थोरै सक्नुहुन्छ भने थोरै थोरै गरिदिनु, यदि सक्नुहुन्न भने पनि सेयर गर्दा पनि हुन्छ, जसले गर्दा चाहिँ मेरो छोरी छिटोभन्दा छिटो ठिक होस्। अब नानुलाई ठिक पार्न सबै हजुरहरूकै हात छ है, हजुरहरूले चाह्यो भने चाहिँ ठिक हुन्छ। यो मेरो लाइभ भिडियो पनि हजुरले सेयर गरिदिनु, र आज हामीले एउटा इन्टरभ्यू पनि दियौँ है, अनि त्यो इन्टरभ्यू पनि साँझसम्ममा चाहिँ मैले अपलोड गर्छु। हजुरहरूले चाहिँ धेरै नानुलाई आशीर्वाद दिनु। त्यही हो, अरू सबैलाई थ्याङ्क यू। हजुरहरूले धेरै मिहिनेत गर्नुभएको छ है, धेरैलाई सेयर गरिदिनुभएको छ। मैले कहिले सोचेको पनि थिएन है यति सपोर्ट मैले पाउँछु भनेर। एकदम सुरुमा नानुको यो डायग्नोसिस हुँदाखेरि चाहिँ म एकदम होपलेस भएको थिएँ, मैले त्यो डायग्नोसिस मैले एक्सेप्ट गर्नै सकेको थिएन कि। अनि सोच्थेँ कि म पनि मर्न पाए हुन्थ्यो भनेर नानुको लागि होइन, मैले पनि त्यस्तो सोच्थेँ, तर के गर्ने भनेर म एकदम होपलेस भएँ। अनि त्यसपछि अनि जति सास छ त्यतिसम्म चाहिँ आस हुन्छ होइन, त्यसले गर्दा चाहिँ मैले अनि डोनेसनको लागि मैले चाहिँ ट्राई गरेँ। ठिकै छ, नानीको जतिसम्म सास छ त्यतिसम्म चाहिँ मैले ट्राई गरिराख्छु, मैले ट्राई गर्छु, हजुरहरूले ट्राई गरिदिनु, सबैले ट्राई गरिदिनु है मेरो छोरीलाई। अरू त म के भनौँ, अनि अब धेरैले चाहिने भिडियो आएन के भएको खास भनेर सोध्नुहुन्छ। अब यो चाहिँ स्पाइनल मस्कुलर एट्रोफी भन्ने डिजिज हो होइन, अनि यो चाहिँ एउटा जेनेटिक डिजिज पनि हो, वंशानुगत पनि हो। यो चाहिँ एउटा हाम्रो जिन डिफेक्ट, बोथ प्यारेन्ट्स म र मेरो हस्बेन्ड दुइटैमा जिन डिफेक्टले गर्दा चाहिँ यस्तो हुने गर्छ होइन। अब हामीलाई त्यस्तो थाहा थिएन।